Hello everyone, welcome to this video. आज को यस भिडियोमा हामीले पढ्नेछौं coefficient of particular variable in case of binomial expansion. Okay, यहाँनिर यो क्वेशनलाई डाइरेक्ट हेरौं. x plus 1/2x to the power 7 छ. यसलाई एक्सपान्ड गर्दाखेरि x to the power 5 जहाँ आउँछ त्यसको कोएफिसिएन्ट के हुन्छ त्यो फाइन्ड गर्नु छ. यसभन्दा अगाडिको भिडियोमा हामीले बाइनोमियल थ्योरम को फर्मुला कसरी आएको छ, जनरल टर्म कसरी निकाल्ने, पार्टिकुलर टर्म कसरी निकाल्ने यसको बारेमा पढेका थियौं. अब त्यही जनरल टर्म को हेल्प लिएर हामीले के गर्न सक्छौं, x to the power 5 को कोएफिसिएन्ट निकाल्न सक्छौं. त जनरल टर्म को बारेमा एकचोटी रिकल गर्यौं. फर a plus x to the power n यसलाई एक्सपान्ड गर्दाखेरि यसको केसमा जनरल टर्म r plus 1 c n r a को पावर n minus r अनि x को पावर r हामीले यो पढेका थियौं जुन कि जनरल टर्म हो. अनि यसमा a हाम्रो फर्स्ट लाई a मान्छौं, यो फर्स्ट टर्म जुन दिएको छ, अनि यो जुन सेकेन्ड छ त्यसलाई x मानेर जनरल टर्म को हेल्प लिएर जुन भेरिएबल चाहिएको छ त्योसँग पावरलाई इक्वेट गर्छौं र r को भ्यालु क्याल्कुलेट गर्छौं अनि त्यसपछि हामीले सिम्पली कोएफिसिएन्ट निकाल्न सक्छौं. कसरी हेरौं. जनरल टर्म अफ x plus 1/2x to the power 7 इज के हुन्छ. पहिला दिएको जुन बाइनोमियल एक्सप्रेसन छ जसको पावर यहाँ दिएको छ पावर n, अब n को ठाउँमा जे पनि हुन सक्छ हैन, त्योसँग रिलेटेड जनरल टर्म के हुन्छ पहिला हामीले त्यो क्याल्कुलेट गर्नुपर्छ कोएफिसिएन्ट फाइन्ड गर्नको लागि. त यहाँनिर त्यही फर्मुला अनुसार जाँदाखेरि c n r n यहाँ थाहा छदैछ, r हामीलाई थाहा छैन. अब a भन्नुको मतलब यो x भयो, x to the power n minus r. x को मतलब यो सेकेन्ड 1/2x to the power r. क्लियर. अनि त्यसपछि यो c 7r x to the power 7 minus r 1/2 to the power r into x to the power minus r. x to the power minus r कसरी भयो, यो 1/2 1 को पावर r 1 नै हुन्छ, 2 को पावर r अनि x को पावर r. त x को पावर r कहाँ छ डिनोमिनेटरमा, यसलाई into x to the power minus r हामीले लेख्न सक्छौं. अब यो भयो c 7r x to the power, x लाई पछि राखौं, पहिला यो कन्स्ट्यान्ट जुन हुन जान्छ त्यसलाई यसरी राख्दियौं. अब यो x to the power 7 minus 2r भयो हैन. यहाँनिर हामीले के चाहिएको छ, x to the power 5 चाहिएको छ. हामीले फाइन्ड आउट गर्नु छ कोएफिसिएन्ट अफ x to the power 5. ओके, त के गर्न सकिन्छ, फर कोएफिसिएन्ट अफ x to the power 5 यसको लागि के हुनुपर्छ, x को जुन पावर छ त्यो 5 हुनुपर्छ. 7 minus 2r must be equal to 5. अनि यो 5 हुनुको मतलब r को भ्यालु कति आयो, 1 आयो. कसरी, 7 ट्रान्सपोजिङ 5 minus 7 equal to -2 -2r equal to -2r equal to 1. सिम्पल क्याल्कुलेसन. ओके, मेन काम खतम. हामीले डिटरमाइन गर्नु छ कोएफिसिएन्ट. भन्नुको मतलब यदि हामीले r को ठाउँमा 1 राख्यौं भने यो x to the power 5 हुन्छ 7 minus 2 अनि यसको कोएफिसिएन्ट कुन बाँकी बच्यो, यो सबै. त्यसपछि हामीले के लेख्न सक्छौं, सो कोएफिसिएन्ट अफ x to the power 5 is equal to c 7 r को भ्यालु 1 1/2 to the power 1. अब यसलाई सिम्प्लिफाई गर्नु छ. c 7 1 is always 7 किनकि कम्बिनेसन अफ n अनि यहाँ r छ. अब r भन्दा पनि त्यसको त फर्मुला छदैछ हामीसँग, यो r छ भने n फ्याक्टोरियल n minus r फ्याक्टोरियल into r फ्याक्टोरियल. यही फर्मुलाको हेल्प लिएर यदि हामीले c n 1 को भ्यालु निकाल्छौं जहिले पनि 1 आउँछ. यो 1 भएपछि यहाँ जे हुन्छ हामीले डाइरेक्ट लेख्न सक्छौं विदाउट युजिङ दिस फर्मुला. ओके, त फाइनली हामीले के पाइरहेछौं, 7/2. दिस इज द रिक्वायर्ड कोएफिसिएन्ट अफ x to the power 5. Have a look.
ओके, लेट्स ट्राई नंबर नेक्स्ट। x टू द पावर 6 को कोएफिसिएन्ट कसरी निकाल्ने? अघिकै फर्मुला हो, जसरी हामीले यसभन्दा अघिको प्रब्लम सल्भ गरेका थियौं। पहिला यसलाई के गर्छौं? यसको जनरल टर्म निकाल्छौं। हियर जनरल टर्म अफ 3x स्क्वायर माइनस 1/3x टू द पावर 9 इज इक्वल टू t r प्लस 1 हो। हामीले फर्मुला पढेको छौं। t r प्लस 1 को के हुन्छ? c n r a को पावर n माइनस r अनि x को पावर r। यो फर्मुलालाई याद राख्नु पर्यो हैन। अब यसैको हेल्पले अगाडि बढ्छौं। यो c n मतलब 9 r अनि a भन्नुको मतलब यो 3x स्क्वायर हो। 3x स्क्वायर टू द पावर n माइनस r इन्टु, अब x भन्नुको मतलब यो सेकेन्ड हो। टोटल हामीले लिन्छौं माइनस 1/3x टू द पावर r। ओके, यसलाई अलिकति सिम्प्लिफिकेसन गर्छौं। यो 3 को पावर 9 माइनस r, x को पावर 18 माइनस 2r इन्टु माइनस 1 को पावर r बाई 3 को पावर r, x को पावर माइनस r। यदि 1 भएको भए हामीले सिधै 1 लेख्थ्यौं, तर माइनस 1 को पावर r छ। यदि r इभन हो भने पोजिटिभ 1 आउँछ, ऑड हो भने नेगेटिभ 1 आउँछ। सो माइनस 1 के हुन्छ? दैट विल बी डिसाइडेड बाई द भ्यालु अफ r। दैट्स वाइ माइनस 1 को पावर r हामीले एज इट इज राख्नु छ। ओके, अब के हुन्छ? यो c 9r 3 पावर 9 माइनस r इन्टु माइनस 1 को पावर r बाई 3 को पावर r छ। यो यसलाई हामीले यहाँ राखेर माइनस 2r पनि लेख्न सक्छौं। डाइरेक्ट माइनस 2r सिम्पली बाई 3 टू दी पावर r, फेरि माथि जान्छ त 9 माइनस r अनि यो माइनस r माइनस 2r अनि हामीसँग बाँकी बच्यो यहाँनिर x को पावर 18 माइनस 2r माइनस r माइनस 3r। ओके, हामीले खोजेका छौं x टू दी पावर 6 को कोएफिसिएन्ट। x टू दी पावर 6 को कोएफिसिएन्ट को लागि यो x टू दी पावर 6 हुनु पर्यो। सो फर कोएफिसिएन्ट अफ x to the power 6, the main thing we need 18 minus 3r must be equal to 6। जब 18 minus 3r 6 हुन्छ, अटोमेटिकली x to the power 6 हुन जान्छ त्यो हैन। अब r को भ्यालु कति आउँछ? यो उता गयो 6 minus 18 minus 12 minus 3 will divide, so r equal to 4। r को भ्यालु 4 भयो। अब यो सबै के हो? यही हो कोएफिसिएन्ट। त्यसपछि हामीले के लेख्छौं? सो कोएफिसिएन्ट अफ x टू दी पावर 6 इज इक्वल टू c 9 4 3 टू दी पावर 9 माइनस 2 इंटू 4 8 माइनस 1 टू दी पावर 4। व्हाट डू वी गेट? अब यसलाई सिम्प्लिफाई गर्नु छ। यसको n फैक्टोरियल n माइनस r फैक्टोरियल into r factorial into 3 to the power 9 minus 8 1 भयो, लेख्नै परेन। अनि माइनस 1 को पावर 4 1 जस्ट 3। अब यसलाई सिम्प्लिफाई गरेर जे आउँछ त्यो हुन्छ रिक्वायर्ड कोएफिसिएन्ट अफ x टू द पावर 6। अब यहाँनिर हामीले के लेख्न सक्छौं त? 9 into 8 into 7 into 6 into 5 factorial, त 5 factorial cancelled अनि 4 into 3 into 2 into 1 into 3 cancelled, 4 2 जा 8, बाकी बच्यो 9 into 7 into 6। This is the required coefficient of x to the power 6। Clear? Have a look। Okay, now term free from x, binomial expansion मा भेरिएबल नभएको टर्म कुन हो त्यो फाइन्ड गर्दाखेरि के गर्ने? यो पनि कोएफिसिएन्ट फाइन्ड आउट गर्ने प्रोसेस जस्तै प्रोसेस हो। ओके, यसमा हामीले पहिला के गर्नु पर्यो? यसको जनरल टर्म निकाल्नु पर्यो। जनरल टर्म हियर
general term of x square plus 1 by x to the power 12 is equal to c n r। अब a को पावर n माइनस r, a भन्नुको मतलब फर्स्ट हो, फर्स्ट को पावर n माइनस r अनि सेकेंड को पावर r। अब यो कति भयो c 12r x को पावर 24 माइनस 2r x को पावर माइनस r। अब c 12r x को पावर 24 माइनस 3r। ओके, अब हामीलाई के चाहिएको छ टर्म फ्री फ्रम x, टर्म विदाउट x हुनु पर्यो। भन्नुको मतलब जुन x छ त्यसको पावर 0 हुनु पर्यो। त हामीले के लेख्न सक्छौं फर द टर्म फ्री फ्रम x। अब x नहुनुको मतलब x टु दी पावर 0 भएपछि त x भएन, x को पावर 0 मतलब भ्यालु 1। त यसको लागि हाम्रो यो x को जुन पावर छ यसको भ्यालु कति हुनुपर्छ 0। त 24 माइनस 3r इक्वल टु 0 अनि यसले सो गर्छ r को भ्यालु 8। भन्नुको मतलब r को ठाउँमा 8 राख्ने बित्तिकै फ्री फ्रम x हुन्छ कि हुँदैन? हुन्छ। x को पावर 24 माइनस 3 इंटू 8, 24 माइनस 24 x टू दी पावर 0 भन्नुको मतलब x भ्यानिस्ड, x खतम। बाँकी जुन बच्यो त्यो भयो टर्म। त्यो एक्सपान्ड गर्दाखेरि त्यहाँनिर x हुँदैन, यस बाहेकको जुन यो नम्बर आइरहेछ त्यो मात्र हुन्छ। त्यसकारण हामी के लेख्न सक्छौं सो द टर्म फ्री फ्रम x इज इक्वल टु c 12 8 हुन्छ। किनकि यो 8 राख्ने हो भने यहाँ 8 अनि यहाँ 8 त यो x टु दी पावर 0 1 भयो। त यो जुन हो यो टर्म बाँकी रहन्छ, कोएफिसिएन्ट अफ x टु दी पावर 0 मतलब कोएफिसिएन्ट अफ विदाउट x, जस्ट अ नम्बर, त्यही नम्बर। यो नै रिक्वायर्ड के भयो द टर्म फ्री फ्रम x इन द एक्सपान्सन अफ x स्क्वायर प्लस 1 बाई x होल टु दी पावर 12। यसलाई अब सिम्प्लिफाई जब गर्छौं n फैक्टोरियल n माइनस r फैक्टोरियल r फैक्टोरियल 12 11 10 9 8 कैंसल्ड 4 3 2 4 3 जा 12 अनि 2 5 जा 10, बाँकी के बच्यो 11 इंटू 45 जे आउँछ यो नै हो द टर्म फ्री फ्रम x। Have a look. Now let's try this. x plus 1 by x को पावर 2n छ भने टर्म फ्री फ्रम x कुन टर्म हुन्छ र त्यसको भ्यालु कति हुन्छ त्यो निकाल्नु छ। पहिला हामीले के गर्छौं जेनरल टर्म अफ x plus 1 by x to the power 2n is equal to tr plus 1 हो। हामीले यसरी लेख्दा पनि हुन्छ r plus 1। cn मतलब 2n भयो यहाँनिर पावर r। अब यो a r n माइनस r यो अनि यसको पावर r। अब यो कति भयो c2nr x को पावर 2n माइनस 2r। कसरी 1 को पावर r1 x को पावर r अनि यो माथि जान्छ यहाँनिर 2n माइनस r इन्टु x टु दी पावर माइनस r 2n माइनस 2r। अब फर द टर्म फ्री फ्रम x, x फ्री हुनको लागि x को पावर 0 चाहियो 2n माइनस 2r इक्वल टू 0। इट गिव्स r इक्वल टू n मतलब r को जुन भ्यालु हो त्यो n हुनुपर्छ। त सो के लेख्न सकिन्छ टर्म फ्री फ्रम x इज इक्वल टू r इज n t n प्लस 1 हैन। यो tn प्लस 1 को मतलब n टर्म भइहाल्यो यहाँनिर। c कति 2n अनि r को ठाउँमा अब हामीले लेख्छौं n। ओके, यसको भ्यालु त 1 भइहाल्यो। अब यो कति भयो त
2n factorial n minus r factorial into r factorial. Finally we get, what do we get? 2n factorial by n factorial whole square. N factorial into n factorial whole square. This is the required term which is free from the variable x in this expansion. Okay, have a look. Okay, now once again with the new concept, middle terms in the binomial expansion. Term independent to x, यसभन्दा अगाडि पढ्यौं, free from x हैन. त्यसपछि जेनरल टर्म, पार्टिकुलर टर्म्सहरु कसरी निकाल्ने यसभन्दा अगाडि हामीले पढेको छौं. अब यहाँनिर मिडल टर्म्स, बीचको टर्म कसरी निकाल्ने, त यसमा दुईवटा केस आउँछ. दुईवटा केस कसरी आउँछ? जुन पावर हो a plus x to the power n, त्यो पावर ऑड नम्बर पनि हुन सक्छ, इभन नम्बर पनि हुन सक्छ हैन. र हामीलाई त यो थाहा छ कि नम्बर अफ टर्म्स इज अलवेज n plus 1. कसरी? a plus b होल स्क्वायर मा a स्क्वायर plus 2ab plus b स्क्वायर 3 टर्म्स भयो. a plus b होल क्यूब मा 4 वटा टर्म्स हुन्छ. भन्नुको मतलब पावर जति हुन्छ नम्बर अफ टर्म्स त्यो पावर भन्दा 1 ले बढी हुन्छ हैन. त यदि हामीले एउटा एक्जाम्पल यहाँनिर लिन्छौं यसको लागि, मानौ a plus x होल स्क्वायर लिइराछौं, त यसले सो गर्छ a स्क्वायर 2ax plus x स्क्वायर. त यो के भइहाल्यो? यो भयो मिडल टर्म, मिड टर्म हैन. कस्तो छ यो? इफ n इज इभन नम्बर, यो इभन नम्बर भयो त नम्बर अफ टर्म्स 1 बढी छ, त बीचमा एउटा मिडल टर्म आउँछ. यदि पावर इभन नम्बर हो भने हामीले नम्बर अफ टर्म्स ऑड पाउँछौं. त नम्बर अफ टर्म्स ऑड भएको हुनाले बीचमा एउटा मिडल टर्म आइपुग्छ. तर ऑड भयो भने यहाँनिर तीनवटाको केसमा, जस्तै a plus x होल क्यूब, a क्यूब 3a स्क्वायर b 3ab स्क्वायर प्लस b क्यूब. ओके, त यहाँनिर हामीले दुईवटा टर्म्स बीचमा पायौं, मिडल टर्म्स, मिड टर्म्स. त यो कुरा मेनली हामीले बुझ्नु छ कि n जुन हो यदि इभन हो त नम्बर अफ टर्म्स ऑड हुन्छ र सिंगल मिडल टर्म एक्जिस्ट गर्छ हैन. अब ऑड हो भने n को पावर ऑड हो भने नम्बर अफ टर्म्स इभन हुन्छ र इभन नम्बर अफ टर्म्स भएको हुनाले बीचमा दुईवटा टर्म्स एज मिडल टर्म्स एक्जिस्ट गर्छ. यसैको बेसिसमा हामीले मिडल टर्म्सलाई क्याल्कुलेट गर्छौं. ओके, वन्स हैव अ लुक. ओके स्टुडेन्ट्स, लेट्स सल्भ अ प्रब्लम. यसको मिडल टर्म निकाल्नु छ हामीलाई. ओके, कुनै स्पेसिफिक फर्मुलाको पछाडी जानु जरुरी छैन किनकि हामीले जेनरल टर्म पढिसक्यौं. जेनरल टर्मले अलमोस्ट प्रब्लमहरु हामीले सल्भ गर्न सक्छौं. यहाँनिर x टु द पावर 18 भएको हुनाले के लेख्न सक्छौं? नम्बर अफ टर्म्स इन द एक्सपान्सन अफ दिस इज इक्वल टु 18 plus 1 equal to 19. नम्बर अफ टर्म्स 19 भयो. नम्बर अफ टर्म्स ऑड हुनुको मतलब बीचमा एउटा मिडल टर्म हुन्छ. जस्तै 3टा छ भने टर्म्स बीचमा एउटा मिडल टर्म, 5 वटा छ भने बीचमा यो एउटा मिडल टर्म, दुईटा फर्स्टमा दुईटा लास्टमा. त्यहाँ नम्बर अफ ऑड, नम्बर अफ टर्म्स ऑड भयो त हामीले के लेख्न सक्छौं? देयरफोर देयर एक्जिस्ट one middle term. So middle term भयो is equal to n plus 1 by 2 th term. यो कति भयो? 20 by 2 10th term. हामीले स्ट्याटिस्टिक्स को कन्सेप्ट एप्लाई गर्न सक्छौं. नम्बर अफ टर्म्स n छ भने n plus 1 by 2 मिडल टर्म क्याल्कुलेट गर्न सकिन्छ. मतलब यो नम्बर अफ टर्म्स 19 भएको हुनाले बीचको जुन 10th टर्म हुन्छ त्यो टर्म नै मिडल टर्मको रूपमा यहाँनिर एक्जिस्ट गर्छ. अब यो 10th टर्मलाई हामीले जेनरल टर्मको क्याल्कुलेसन गरे जस्तै गरिदिनु छ. नाउ मिडल टर्म 10th टर्म भयो.
ओके, त यसैलाई पनि अगाडि बढाउन सकिन्छ। नाउ मिडल टर्म इज इक्वल टू T10 मीन्स 9 + 1, 9 + 1 R + 1 बनाएको यसलाई। अब R + 1 बनाएपछि CN भन्नुको मतलब यो 18 अनि R भन्नुको मतलब कति 9 अनि A मतलब यो X, A to the power n minus R into X to the power R। ओके, त हामीले कति पायौं त n factorial n minus R factorial R factorial X to the power 9 1 by X to the power 9 क्यान्सल हुन्छ दुईटै। अब बाँकी बच्यो यसलाई सिम्प्लिफाई गर्नु छ 18 factorial 9 factorial 9 factorial यो नै रिक्वायर्ड मिडल टर्म भयो। यसलाई हामीले क्याल्कुलेट गरेर पनि सो गर्न सक्छौं। ओके, बाइ द वे यहाँनिर टु दी पावर 19 भएको भयो। हामीले लेख्थ्यौं नम्बर अफ टर्म्स इक्वल टू 19 + 1 इक्वल टू 20। देयर एक्जिस्ट टू मिडल टर्म्स। त टू मिडल टर्म्समा 20 मा कुन कुन त एउटा n/2 अनि अर्को नेक्स्ट n/2 भन्दाखेरि यो 20 भएपछि 20/2 एउटा 10th टर्म अनि अर्को चाहिँ 11th टर्म। त दुईटैलाई हामीले मिडल टर्म्स आर फर्स्ट मिडल टर्म सेकेन्ड मिडल टर्म भनेर सो गर्न सक्छौं। ओके, हैव अ लुक। अब नेक्स्ट प्रॉब्लम 2x + 1/x to the power 17। यसको मिडल टर्म्स निकाल्नको लागि हामीले पहिला नम्बर अफ टर्म्स इन द एक्सपान्सन 17 + 1 इक्वल टू 18। नंबर अफ टर्म्स 18 भयो को मतलब देयरफोर देयर एक्जिस्ट टू मिडल टर्म्स हैन। फर्स्ट मिड टर्म इक्वल टू n/2 9th टर्म एउटा 9th भयो। सेकेन्ड मिड टर्म इक्वल टू यसमा 1 प्लस गरिदिने 10th टर्म। यो कसरी आयो होला नम्बर अफ टर्म्स 18 हैन। हामीले आफ्नो फिंगर्सको हेल्प लिन सक्छौं। नम्बर अफ टर्म्स यदि 10 छ भने यो बीचको दुईटा के भयो त मिडल टर्म्स भयो। 10 डिवाइडेड बाइ 2 5 फिफ्थ टर्म एउटा अनि त्यसपछि लगतै 6th टर्म। ओके, त जतिवटा नम्बर अफ टर्म्स छ र त्यो नम्बर अफ टर्म्स यदि इभन हो भने सिधै त्यसलाई हामीले 2 ले डिवाइड गरिदिन्छौं। त फर्स्ट मिडल टर्म आउँछ, त्यसमा 1 प्लस गर्छौं, सेकेन्ड मिडल टर्म आउँछ। अब यो दुईटैलाई हामीले क्याल्कुलेट गर्नु छ युजिङ द फर्मुला अफ जनरल टर्म। अब के गर्न सकिन्छ नाउ फर्स्ट मिड टर्म इक्वल टू 9th टर्म इक्वल टू T9 मतलब 8 + 1 R + 1 9th टर्म यो 9th नै हो T9 यसलाई R + 1 मा लग्नु छ। R + 1 मा लगेपछि के आउँछ CNR NR। ओके, अनि त्यसपछि A to the power n minus R 17 - 8 कति आउँछ 17 - 8 अनि त्यसपछि x to the power R। अब यो कति भयो C 17 8 2 को पावर 9 x को पावर 9 x को पावर -8। ओके, देन वी गेट C 17 8 2 to the power 9 into x। यो भयो फर्स्ट मिडल टर्म। यसलाई हामीले सिम्प्लिफाई गर्न सक्छौं युजिङ द फर्मुला अफ C and R। ओके, त्यसैगरी सेकेन्ड मिडल टर्म नाउ सेकेन्ड मिडल टर्म। अब के छ सेकेन्ड मिडल टर्म 10th T10 मतलब TN R + 1। ओके, अब R + 1 सिधै फर्मुलामा राख्नु छ। CN भनेको n भनेको यहाँ 17 हो, R भनेको 9 भयो अनि A भनेको 2x भयो 2x to the power 17 - 9 अनि x भनेको यो सेकेन्ड 1/x to the power R भन्नुको मतलब 9।
अब यसलाई हामीले सिम्प्लिफिकेसनमा लग्नु छ। यो 17 9 2 को पावर कति हुन्छ 2 को पावर 8 x को पावर 8 1 by x to the power 9 means x to the power -9 कति भयो c 17 9 2 to the power 8 1 by x यसलाई सिम्प्लिफाई गर्न सकिन्छ। दिस इज द रिक्वायर्ड सेकेन्ड मिडल टर्म। ओके, फाइन्ड मिडल टर्म सँग रिलेटेड क्वेशनहरु 2 मार्क्समा एउटा आउने गर्छ जेनरली बाइनोमियल थ्योरमबाट सर्ट क्वेशनमा। यसको प्रोसेस यही हो। मिडल टर्म सँग रिलेटेड अब अलमोस्ट प्रब्लम्सहरु सल्भ गर्न सकिन्छ। अब यसको यो टपिक सँग रिलेटेड केही सर्ट इम्प्रुभिङहरु छ, त्यसलाई लिएर म नेक्स्ट भिडियोमा आउने छु। थ्यांक्स फर वाचिङ। हैव अ नाइस टाइम। बाय बाय।